everyone, नमस्ते नमस्कार स्वागत है वेलकम टु भर्चुअल स्कुल नेपाल। भर्चुअल स्कुल नेपालमा हामी सेन्स अर्गनको बारेमा स्टडी गर्दैछौं र आज चाहिँ पर्टिकुलरली नोजको बारेमा स्टडी गर्छौं र मैले केही पोइन्ट्स निकालेको छु जुन चाहिँ तपाईहरुले रिजनिङ क्वेशनमा सोध्न सक्छ। यो भन्दा अगाडि हामीले सेन्स अर्गनको इन्ट्रोडक्सन देखि लिएर अरु 4 वटा सेन्स अर्गन हामीले पढिसकेको छौं। आज चाहिँ नोजको पालो। सो इफ यु हैव नॉट सीन दोज भिडियो लेसन यु क्यान गो टु द कार्ड एन्ड फाइन्ड द भिडियो लेसन है। एन्ड त्यसपछि लाइक त्यो पहिले हेरिसक्नुस् अनि त्यसै डाउनलोड र यो बोर्डमा लेखेको कुरा इफ यु कान्ट सी प्रपरली एउटा इमेज फाइलको ड्राइभ लिंक तल दिन्छु, त्यो हेरेर चेक आउट गर्न सक्नुहुनेछ। सो लेट्स बिगिन टुडेज क्लास। सो नोज भनेको चाहिँ द अर्गन अफ स्मेल भन्न सकिन्छ, जसले चाहिँ हामीले सेन्सेसन अफ स्मेल दिन्छ हैन। हामीलाई चाहिँ बास्नाको भनौं सुवासना वासनाको बारेमा हेल्प गर्छ। तर एज अलवेज अरु पनि केही फंक्शन्स हुन सक्छन्, जस्तै लाइक ब्रिदिङमा पनि नोजले हामीलाई हेल्प गर्छ है। जुन हाम्रो नोज छ त्यसले ब्रिदिङमा पनि हेल्प गर्छ। सो यसको जुन हाम्रो देखिरहेको छ नोज चाहिँ भित्रपट्टिबाट चाहिँ भर्टिकल्ली एउटा सेप्टमले डिवाइडेड इन्टु टु नोस्ट्रिल हुन्छ, त्यो चाहिँ डिवाइडेड हुन्छ, दुईटा नोस्ट्रिल्स हुन्छ, एउटा नोज भने दुईटा नोस्ट्रिल हुन्छ र इनर लाइनिङ चाहिँ एपिथेलियमले बनेको हुन्छ र एपिथेलियमको माथिल्लो भाग यो पार्टतिर चाहिँ के हुन्छ नि बोनहरु हुन्छ र त्यहाँनेर चाहिँ अल्फैक्टरी नर्भ्सहरु हुन्छ। अब अल्फैक्टरी नर्भ्सको काम चाहिँ के हो त सेन्सेसन अफ स्मेल निकाल्ने हो त्यहाँबाट है। जुन सेन्सेसन अफ स्मेल हुन्छ त्यसलाई चाहिँ त्यहाँनेर अल्फैक्टरी नर्भले इम्पल्सेस बनाएर ब्रेनमा पठाउँछ, इलेक्ट्रिकल इम्पल्सेस बनाएर ब्रेनमा पठाउने काम चाहिँ यसले गर्छ। अनि त्यसपछि नोजको ओभरअल त्यति नै हो फंक्सन चाहिँ हैन। तर लाइक हेयर्सहरु हुन्छ, म्युकस ग्ल्यान्ड्सहरु हुन्छ जसले चाहिँ लाइक सिगान न्यूरो त्यो प्रोड्युस गरेर लाइक मोइस्ट एयर जुन हामीले ब्रिदिङ गर्दाखेरि त्यो एयरलाई चाहिँ बडी टेम्परेचर पुर्याउनको लागि चाहिँ त्यसले एकदम धेरै हेल्प गर्छ र मोइस्ट बनाइन्छ एयरलाई है। त्यसरी हेल्प गर्छ टेम्परेचर मेन्टेन गर्नको लागि, त्यो कुराहरु हुन्छन्। र जुन अल्फैक्टरी नर्भ छ त्यसले चाहिँ मोस्टली सेन्सेसन अफ स्मेलमा हेल्प गर्छ। अब यहाँ हेरौँ अलिकति पर्सन सफरिङ फ्रम कोल्ड भनेको छ नि। जुन तपाईलाई यदि रुगा लाग्यो भने के हुन्छ त भन्दाखेरि किन हामीले सेन्स थाहा हुँदैन के रुगा लागेपछि केही कुराको स्वाद थाहा हुँदैन नि हामीले, किन थाहा हुँदैन त। सो रुगा लागेपछि के हुन्छ भने जुन एपिथेलियम लेयर छ त्यो चाहिँ स्वेलन अप भइदिन्छ के। त्यो भएपछि अल्फैक्टरी नर्भले त्यहाँबाट सेन्सेसन अफ स्मेल ट्र्याक गर्न सक्दैन अथवा बनाउन सक्दैन, थाहा पाउन सक्दैन। सो त्यो कारणले पर्सन सफरिङ फ्रम कमन कोल्ड अथवा कोल्ड त्यो हुँदाखेरि चाहिँ एपिथेलियम स्वेलन हुन्छ र उले चाहिँ प्रोपर अर्डर जुन हुन्छ स्मेल हुन्छ त्यो चाहिँ पत्ता लगाउन सक्दैन। त्यस्तै जुन यो सेन्सेसन अफ स्मेल र सेन्सेसन अफ टेस्ट छ नि दे आर भेरी क्लोजली रिलेटेड। जब उले सेन्सेसन अफ स्मेल मजाले थाहा पाउँदैन तब उले टेस्ट पनि मजाले थाहा पाउँदैन। त्यही भएर द सेन्स अफ स्मेल अथवा सेन्सेसन अफ स्मेल इज क्लोजली रिलेटेड विथ द सेन्सेसन अफ टेस्ट। सो द पर्सन सफरिङ फ्रम कोल्ड, अब जो कोल्ड भन्छ उलाई सेन्सेसन अफ स्मेल थाहा हुँदैन, त्यो भएपछि त्यो मान्छेलाई सेन्सेसन अफ टेस्ट पनि राम्ररी उले पत्ता लगाउन सक्दैन। सो यति नै हो सेन्स अर्गन नोजको बारेमा हामीले पढ्नुपर्ने यति नै हो। र अर्को अलिकति यहाँनिर केयर एन्ड प्रोटेक्सन अफ नोजमा चाहिँ लाइक पल्युटेड एरियातिर हामी गयौँ भने चाहिँ हामीले कभर गर्नुपर्ने हुन्छ नोज अथवा चाहिँ नि यसरी प्रोटेक्ट गर्नु पर्यो आफूले आफूलाई। अर्को भनेको ब्याड ह्याबिट हुन्छ जुन नोज पिकिङदेखि लिएर यताउति त्योहरू नगर्ने। अनि त्यसपछि लाइक इफ एनी प्रब्लम अराइज भयो भने आफू डक्टर नभन्ने डक्टरबाट भिजिट गर्ने। सो दिस इज अल अबाउट द नोज। अब मैले यहाँ केही पोइन्ट्स लिएको छु जुन चाहिँ काइन्ड अफ रिजनिङ क्वेशनमा सोध्न सकिन्छ। फर्स्टमा चाहिँ कलर इज द डिस्टिङटिभ इन मुनलाइट भनेछ। किन त इफ यु रिमेम्बर करेक्टली थाहा होला तपाईलाई, हामीले आँखाको पढ्दाखेरि दुई खाले फोटो रिसेप्टर सेल्स थियो, एउटा हुन्थ्यो रड्स र अर्को हुन्थ्यो कोन। कोनको चाहिँ शार्पेस्ट कलर भिजन हुँदा उसले चाहिँ शार्पेस्ट इमेज बनाउने कलर डिस्टिङसनमा काम हुन्थ्यो भने रड्सको चाहिँ त्यस्तो हुँदैन। रड्सको चाहिँ मोस्टली लाइट इन मात्रै गर्ने, त्यसले कलर डिस्टिङसन त्यति धेरै काम गर्न सक्दैन। सो राति चाहिँ के हुन्छ त डिम लाइटमा अथवा मुन लाइटमा के हुन्छ त भेरी फ्यु एमाउन्ट अफ लाइट हुन्छ। त्यति बेला कुन सेल्स एक्टिभेट हुन्छ त रड्स एक्टिभेट हुन्छ। रड्स एक्टिभेट भएपछि के हुन्छ त त्यसले कलर डिस्टिङ भन्दाखेरि पनि मोर लाइट इन गराउने कसरी भनेर मात्रै उसले ध्यान दिन्छ। सो कलर डिस्टिङटिभ चाहिँ हुँदैन। सो कलर इज नट डिस्टिङटिभ इन मुन लाइट। अर्को छ पर्सन सफरिङ अ पर्सन क्यानट ब्यालेन्स आफ्टर स्प्रिङ फर सम टाइम। सो घुम्यो भने तपाईले जानु एकछिन घुम्यो एकरो घुमिरहेपछि अनि त्यसपछि मान्छेले ब्यालेन्स गर्न सक्दैन, त्यो किन हुन्छ त। सो हाम्रो इयर्स जुन छ इयर्समा हामीले पढेको छौं कानको जुन सेमी सर्कुलर क्यानल छ त्यहाँनेरि के छ त म्युचुअली परपेन्डिकुलर टु इच अदर छ र त्यहाँनेरि फ्लुइडले भरिएको छ। अब सिंगल डाइरेक्सनमा एकछिन घुमेपछि त्यो फ्लुइड चाहिँ एउटा सेट इन मोसन हुन्छ, त्यसले एउटा इनर्सिया पाउँछ र रोकिदाखेरि पनि त्यो इनर्सियामा घुम्न खोजिरहेको हुन्छ। त्यो भएको कारणले चाहिँ हामीले घुमिरहेको जस्तो अनुभूति हुन्छ र हामी त्यहाँनेरि स्टेबल गर्न सक्दैनौँ। अर्को छ द पर्सन ह्याभिङ होल इन इयरड्रम क्यानट हियर प्रपर्टी। इयरड्रम भनेको के हो त कानको जाली हैन अथवा चाहिँ नि या कानको जाली। सो त्यो रप्चर भयो भने के हुन्छ त बाहिरबाट आएको साउन्ड हुन्छ नि त्यसलाई चाहिँ त्यसले भाइब्रेसन ट्रान्समिट गर्ने काम न हो,
एक्सटर्नल एयरको त्यसले मिडल इयरमा ट्रान्समिट गर्ने काम न हो हैन। सो एक्सटर्नल एयरको मिडल इयरमा ट्रान्समिट गर्न सक्दैन इयरड्रमले हैन। सो त्यो भएको कारणले he cannot hear properly if his eardrum is ruptured. र अर्को छ the size of the pupil enlarges in dark है। आँखाको पिपलको साइज चाहिँ ठुलो हुन्छ रे डार्कमा। किन त भन्दाखेरि डार्कमा कम्ती लाइट हुन्छ, बढी लाइट इन गर्नको लागि आँखाको पिपल के हुन्छ ठुलो हुन्छ। त्यो भएर अर्को छ चकलेट्स आर डिस्ट्रिब्युटेड टु प्यासेन्जर इन एयरप्लेन्स। एयरप्लेनमा तपाईँ चढ्नु हो भने चकलेट्स दिइन्छ। किन भन्दाखेरि चकलेट्स तपाईँले चबाउँदाखेरि मुभमेन्ट हुन्छ नि त, त्यो भएपछि यहाँ स्टेसन ट्युबबाट एयर प्रेसर चेन्ज हुन थाल्छ क्या। र अब एयर प्रेसर बाहिरको एयर प्रेसर र भित्रको एयर प्रेसर मेन्टेन गर्नको लागि त्यो जरुरी हुन्छ मुख चल्नलाई। सो मुख चलिरहोस् भनेर चकलेट दिएको हुन्छ। सो दिस इज अल अबाउट द सेन्स अर्गन। हामीले पढ्नुपर्ने सेन्स अर्गन बारेमा यति नै हो। If you have any question regarding these particular lessons, go down below, ask your question. I'll be happy to answer your question at your earliest convenience. What do you think about the video's lesson? Go down below, comment, like, share, subscribe, and hit that bell icon. Stay home, stay safe, and see you in next video lesson. Goodbye.